यस आजको सभामा तक्ता टिस्टा भ्याली समष्टि अनि तामलिङ उहाँलाई पनि अघि आउने अनुरोध गर्छु। दिनेश भुजेल आज हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने तक्ता टिस्टा समष्टि युथको अर्गनाइजमा आज जुन सभा आज हामीले सञ्चालन गर्न सक्यौँ यो अति नै महत्त्वपूर्ण सभा पनि थियो। साथै आजको यो सभा धेरै नै राम्रो प्रकारले सक्सेस भएको मैले महसुस गरेँ, किनभने हामीले जति पनि निम्ताएका वक्ताहरू हुनुहुन्थ्यो उहाँहरू आएर केन्द्र सरकारको माझको कुरा र हामी माझको बिचको कुरा र राज्यभित्रको कुराहरू जे जति हामीले जान्न चाहनुपर्ने युथलाई जरुरत थियो आज उहाँहरूको मुखारविन्दबाट सुन्न पाएँ। यसमा धेरै आफूलाई सेटिस्फाई भएको अनुभव भइरहेको छ। साथै मन घिसिङजुको जुन नेतृत्वमा हामी अघि बढिरहेका युथहरू जति पनि छौँ हामी चाहिँ खुसी रहेछौँ र हामी भाग्यमानी रहेछौँ भने जस्तो महसुस लाग्यो, किनभने उहाँको सही नेतृत्वमा आज हामी चाहिँ टाढाबाट कहीँ नभइकन हामी अहिले अडिक भएर बसेको चाहिँ महसुस गरिरहेको छु। तर साथै जति पनि बाहिर गएर बिथलिएका भाताभङ्ग भएका हाम्रो साथीहरू हुनुहुन्छ उहाँलाई पनि म हाम गर्छु। अझै पनि समय छ, अझै पनि समय छ, झट्टभन्दा झट्ट आएर हामी माझमा समावेश भएर यो जुन पिपिएस र केन्द्र सरकारबाट जुन राम्रो सूचनाहरू जुन प्राप्त हुन्छ यसलाई अझै राम्रो टेमा पुऱ्याउँ भन्दै उहाँलाई म अपिल गर्न चाहन्छु। र आजको जुन यो सभा राख्नुको मूल उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ केन्द्र समितिको नेतृत्वबाट हाम्रो बिचको जुन ग्यापहरू थियो त्यो ग्यापलाई आज हामीले के कारण र कसो गरेर हुन्छ सक्छ हुन सक्दैन भन्ने विषयहरूमा आज धेरै मत विवादहरू हुँदाखेरि छलफलहरू सुन्दाखेरि हामी धेरै खुसी भयौँ कि केन्द्र सरकारसँग जे जति गर्नुपर्ने हाम्रो अध्यक्षले गरिरहनु भएको छ, साथै हामी युथहरू चाहिँ अब बलियो भएर अझै गर्नुपर्छ र अझै उहाँको हातलाई अझै बलियो बनाउनुपर्छ भन्ने जुन हामीले उहाँहरूको मुखारविन्दबाट सुन्ने भयो यसमा चाहिँ हामी धेरै गर्वित भएको महसुस गरिरहेको छौँ। साथै आजको जति पनि सभामा उपस्थित हुनुभएका सम्पूर्ण सदस्य सदस्यका गणलाई चाहिँ तक्ता टिस्टा भ्याली युथ युवा मोर्चाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।